ओके, हामी हाइपरबोलाको एक्सरसाइजमा आइसकेको छौँ। यदि बेसिक मैथमेटिक्स छ भने एक्सरसाइज 8.21 को ए नंबर क्वेश्चन यही हो। अब इसेन्ट्रिसिटी, भर्टिसेस र फोकाइ यही तीनटा कुरा त मेन छ र जसुकै फाइन्ड गर्न दिएको होस् हामीले इसेन्ट्रिसिटी चाहिँ फाइन्ड गरिहाल्नुपर्ने हुन्छ क्या। अब यो कुन खालको इक्वेसन हो? यसको चित्र यस्तो बन्छ, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1, यही माइनस यही इक्वेसनसँग रिलेट छ, मतलब यस्तो चित्र बन्छ। अब यो चित्रमा इसेन्ट्रिसिटी हाम्रो के हुन्छ? 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर, ठिक छ। अन्त इसेन्ट्रिसिटी बाहेक के छ? भर्टिसेस इक्वल टू प्लस माइनस A0 र अर्को फोकाइ छ, फोकाइ इक्वल टू प्लस माइनस AE0, यति त हो। अब ई हामी निकाल्न सक्छौँ। अब यहाँबाट A इक्वल टू 4 हुन्छ, B इक्वल टू 2 हुन्छ, किनभने 16 भनेको त A स्क्वायर हो नि त। ए त हाम्रो 4 मात्रै हुन्छ, B 2 हुन्छ। अब यहाँबाट इसेन्ट्रिसिटी त सिम्पली निस्किन्छ 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर, जसलाई हामी लेख्न सक्छौँ जति सिम्पल हामी बनाउन सक्छौँ। √20 भनेको 2√5 फ्याक्टराइज यसलाई गरेर, अनि 2 1 जा 2 2 जा 5√2 इसेन्ट्रिसिटी। अब हाम्रो के छ? फोकाइ। फोकाइ हाम्रो कति हुन्छ? या त्योभन्दा अगाडि भर्टिसेस नै निकालौँ। प्लस माइनस 40, फोकाइ हाम्रो हुन्छ AE0, जसलाई हामी लेख्छौँ ए भनेको 4 × 5√2 फोकाइ यति हुन्छ। ओके, सिमिलरली क्वेसन मजाले हेरिहाल। क्वेसनलाई कुन टाइपले गरेको छौँ हामीले त्यो पनि हेरिहाल्ने है। र बाँकी कुराहरू त त्यस्तै हो, सब तिमीहरूलाई थाहा छ। अर्को क्वेसन म लेख्दैछु, एक्स स्क्वायर बाई 9 माइनस वाई स्क्वायर बाई 16 इक्वल टू -1। यो हाम्रो हाइपरबोला जुन छ -1 छ यसमा, त यो हाइपरबोलाको ढाँचा यस्तो खालको हुन्छ, ठिक छ। किनभने -1 छ नि त, यसको ढाँचा यस्तो हुन्छ। अब सब कुरा चेन्ज हुन्छ। ई इक्वल टू √1 प्लस ए स्क्वायर बाई बी स्क्वायर हुन्छ, ठिक छ। ई हाम्रो चेन्ज भयो, हेर, ठिक छ। अरू केही पनि छैन। बी स्क्वायर ए स्क्वायर बाई बी स्क्वायर 1 प्लस ए स्क्वायर भनेको 9/16, ई हाम्रो 5/4 छ। सिमिलर भर्टेक्स प्लस माइनस A0 थियो भने अब यहाँ हुन्छ 0 प्लस माइनस B, 0 प्लस माइनस B हाम्रो कति छ? 4, ठिक छ। अब फोकाइ हाम्रो के हुन्छ भने नि 0 प्लस माइनस B हाम्रो कति छ? B भनेको 4 इन्टु ई हाम्रो छ 5/4, 0 प्लस माइनस 5, एन्ड दिस इज आवर भर्टिसेस एन्ड फोकाइ। धेरै टेन्सन लिनु पर्दैन, धेरै नो निड टु वरी अबाउट इट है। जे छ हामीले सिम्पल कुराहरू लेखेको छौँ र अघि जुन चार्ट हामीले गरेको थियौँ त्यही चार्टसँग आधारित भएरै सब कुरा गरेको हो है। ओके, अब मेट्दैछु। अब अर्को क्वेसन, अब यो 3x स्क्वायर माइनस 4y स्क्वायर इक्वल टू 36 यो फर्ममा छ। यसलाई हामी के गर्छौँ? पहिला एक्स स्क्वायर बाई स्क्वायर के कुन फर्ममा हुनसक्छ त्यो फर्ममा ल्याउने कोसिस गर्छौँ। त्यो फर्ममा ल्याउन हामीले दुईटै साइड 36 ले डिभाइड गर्नुपर्छ। किनभने
यसको स्ट्यान्डर्ड फर्मै हो। यहाँ जेसुकै होस् यहाँ चाहिँ 1 हुनैपर्छ क्या लास्टतिर। सो यहाँ त यसलाई अरेन्ज गर्न सक्छौँ, लास्टमा चाहिँ 1 हुनुपर्छ या -1 हुनुपर्छ, हामीले 1 नै गऱ्यौँ। अब के हुन्छ 3x²/9 12 माइनस y²/9 विल बी इक्वल टु 1। अब हाम्रो a² 12 छ, a इक्वल टु 2√3 छ, b² 9 छ, b इक्वल टु 3 छ। ठिक छ, यहाँसम्म सबै कुरा क्लियर छ। अब हामी यसलाई के गर्छौँ भने a² र b² आइसकेपछि अब इसेन्ट्रिसिटी निकाल्छौँ b²/a², किनभने यो चित्र पनि हाम्रो यस्तै टाइपको बन्ने हो। यो कुराहरू चाहिँ बुझिराख्नुपर्छ। यो हाम्रो यस्तै टाइपको बन्ने हो, यसमा b²/a² हुन्छ। b² कति छ? ठिक छ यहाँसम्म ई। अब यसपछि हामी यसमा के निकाल्छौँ भर्टिसेस +-a0 +-a भनेको भर्टिसेस, त्यसपछि अब फोकाई। ठिक छ, इसेन्ट्रिसिटी भने फोकाई भनेको ±√21 र 0। सी नम्बरको क्वेसन कपी गरिहाल। ओके, बुकमा एन्सर मिस्टेक दिएको छ। सो बुकको एन्सरमै जहिले डिपेन्डेन्ट पनि बस्नु हुँदैन। अब डी नम्बर क्वेसन हेरौँ। डी नम्बर तिम्रो बुकमा हेर्न सक्छौ। क्वेसन सिम्पल छ। इलिप्समा गरे जस्तै x लाई एक ठाउँमा ल्याऊँ, 5 लाई कमन ल्याऊँ x बाट, जीरो। अब 5 यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा चेन्ज गरौँ, -2ab + 4 - 4 लेख्न सक्छौँ, -20y² विल बी इक्वल टु 0। अब यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा हामी लेख्न सकिन्छ। अलिकति फोकस गरेर हेऱ्यौँ भने सब कुरा सिम्पल छ है। यसलाई पर्फेक्ट स्क्वायर भनेको x - 2 को होल स्क्वायर -4 - 20y² इक्वल टु 0। अब 5x - 2 होल स्क्वायर अनि 5 4 जा 20 -20 - 20y² इक्वल टु 0। अब 5x - 2 होल स्क्वायर माइनस कमन लिम भने के हुन्छ, y -20 कमन लिम भने y + 1 विल बी इक्वल टु 0। और सिम्पली त्यति किन गर्नु, एउटा पर्फेक्ट स्क्वायरमा आइसक्यो, अर्कोको x जस्तै 20y छ तर y नै छैन भने यो पर्फेक्ट स्क्वायरमा चेन्ज हुँदैन। जस्तै 20y - 30y 20y² - 30y प्लस के भएको भए पो यो भएर हामी पर्फेक्ट स्क्वायर चेन्ज गर्थ्यौँ। यहाँ सिंगल छ भने यसलाई सिंगल 20 लाई उता राखौँ, -20y² इक्वल टु 20। अब दुईटैतिर 20 ले डिभाइड गरौँ, के हुन्छ, x - 2 होल स्क्वायर बाई 4 -y²/1 इक्वल टु 1। यो पनि हाम्रो इलिप्स यस्तै खालको बन्ने हो। अब यसलाई हामी चेन्ज फर्दर के गर्न सक्छौँ भने ई इक्वल टु यस्तो इलिप्स छ भने √1 + b²/a² 1 + b² भने कति हाम्रो 1/4 यानी कि
√5/2 हुन्छ ई। डी नम्बरको क्वेसन हामी गर्दैछौँ है। अनि योभन्दा अगाडि क्वेसन चाहिँ सही नै छ बुकमा पनि। 1 को सी को मैले डी को एन्सर हेरेको छु क्या अघि। 1 को सी को एन्सर पनि अघि सही छ। सो अब निद्रुक्क भएर डी नम्बर पनि हामी गर्दा हुन्छ। √5/2 छ ई। अब ई आएपछि हामी भर्टिसेस लेख्न सक्छौँ। भर्टिसेस कति छ? एच प्लस माइनस A0, किनभने एच छ नि त। एच भनेको 2 प्लस माइनस ए भनेको हाम्रो कति छ? 2 0, यानि कि 4 0 र 0 0। भर्टिसेस दुईटा हुन्छ, 4 0 र 0 0। ठिक छ। अब सिमिलरली हामीलाई एच प्लस माइनस AE0, ठिक छ। यो के हो? फोकाई। एच भनेको हाम्रो कति छ? 2 प्लस माइनस ए इन्टु ई। ए पनि 2 छ। ई हाम्रो 5/2 छ भनेको मतलब √5 0, यानि कि 2 प्लस √5 0। अनि अर्को छ 2 माइनस √5 0। हेन्स दिस इज आवर फोकाई, और वी क्यान से फोकस। सो डी नम्बर सक्यो है। डी नम्बरको क्वेसन अलिकति राम्रो छ, इन्ट्रेस्टिङ छ। क्वेसनमा सोधिनु भनेको एक्जाममा ई र एफबाट हो, तर डी नम्बर नै बेस हो ई र एफको। सो डी नम्बरलाई फोकस गरेर हेरिहाल के कस्तो छ। सबभन्दा पहिला त 6 7 मा पढेको जस्तो यसलाई के गर्ने भन्दा पर्फेक्ट स्क्वायरमा चेन्ज गर्ने कोसिस गर्ने। र हाम्रो पर्फेक्ट अब 6 7 अनुसार पर्फेक्ट स्क्वायरमा गऱ्यौँ भने जस्तै 9x² छ भने यसलाई हामी के गर्छौँ? 3x को होल स्क्वायर। तर यहाँ हाम्रो इक्वेसनमा x² प्लस y² विल बी इक्वल टू 1 यस्तो खालको हुन्छ। मतलब x इन्डिपेन्डेन्ट छ, y इन्डिपेन्डेन्ट छ, या फेरि x - h होल स्क्वायर बाई a² प्लस y - k होल स्क्वायर बाई b² इक्वल टू x इन्डिपेन्डेन्ट छ। x इन्डिपेन्डेन्ट छ, यो कुरा याद राख्ने। 9x² छ भने x इन्डिपेन्डेन्ट बनाउनु पर्छ। अब हामी यहाँ पहिला x लाई एक साइड ल्याऊँ, प्लस 36x, बाँकीलाई यत्तिकै छोडिदिउँ। y लाई एक ठाउँ ल्याऊँ, -16y² प्लस 32y - 124 जे छ त्यो माइनसलाई यत्तिकै। अब 9 कमन लिउँ भने, किनभने x लाई इन्डिपेन्डेन्ट बनाउनु पर्छ है। 4x सरी -16 कमन लिउँ भने y² प्लस 2y -124 छँदैछ। 124 लाई उता लाग्दा नि हुन्छ, जे गर्दा नि हुन्छ। ओके, अब यसलाई सल्भ गरौँ। 9 2ab प्लस, किनभने यसलाई पर्फेक्ट स्क्वायर चेन्ज गर्न a² प्लस 2ab। 2a हामीले हाल्यौँ, 2 हामीलाई थाहा छ 2 हुन्छ, अनि a हामीलाई थाहा छँदैछ b के हाल्दा 4 बन्छ। यो 2 हाल्दा त b 2 हुन्छ। यहाँ पनि a² प्लस 2ab प्लस b² यानि कि 4 हाल्यौँ भने त -4 पनि त हाल्नुपर्छ। र -4 लाई 9 को ब्र्याकेटभन्दा बाहिर हाल्नु हुँदैन, किनभने सब कुरा ब्र्याकेटभित्रै गर्नुपर्छ, सब कुरा ब्र्याकेटमै हुन्छ है। हामीले यसलाई मात्रै चेन्ज गर्दैछौँ पर्फेक्ट स्क्वायरमा। -16 सेम यसलाई पनि गर्छौँ, -1 अनि जे छ इक्वल टू 124 लेख्दा नि हुन्छ। अब यसलाई पर्फेक्ट स्क्वायरमा के लेख्छौँ? -4 -16 y प्लस 1 को होल स्क्वायर -1 इक्वल टू 124। अब यसलाई फेरि गर्छौँ हामी x प्लस 2 को होल स्क्वायर -9 4 जा 36 माइनस 16y प्लस 1 को होल स्क्वायर प्लस 16 माइनस माइनस प्लस हुन्छ, माइनस माइनस जहिले पनि प्लस हुन्छ, प्लस 16 विल बी इक्वल टू 124। एन्ड दिस इज वान अफ द इम्पोर्टेन्ट क्वेसन भन्न चाहिँ बिर्सेछु है। यो होइन कि अब भिडियो हेर्दैछु ए सिम्पल त छ हाहा गर्दै छोड्ने होइन। भिडियो सँगसँगै क्वेसनलाई भिडियो या त सुरुमै हेर या फेरि क्याल्कुलेसन आफै गर, या छैन भने हेर्दै गर्दै तर एकपल्ट 3-4 पल्ट हेर्दै गर्दै गऱ्यो भने एकपल्ट चाहिँ क्लिनली आफै गरिहाल्नु क्या क्याल्कुलेसन। यसको क्याल्कुलेसनले नै मिस्टेक गर्ने हो। अब सबै कुरा पढ्यौँ हामीले, यति धेरै भिडियोहरू पढ्यौँ, सब कुरा पढ्यौँ, अब यो 8 क्लासको कुरा आउँदैन, 7 क्लासको कुरा आउँदैन भन्नाले त्यतिखेर के त कन्सेप्ट बुझिएको थिएन होला। त यहाँ त्यसैले स्टेप बाई स्टेप गर्दैछु, र यदि बुझिएको छैन भने कमेन्ट गर्दा हुन्छ। यसको सेपरेट एउटा कति 10 मिनटको भिडियो होला,
एकदम 10 वटा एक्जाम्पल दिएर सिम्पली सम्झाइदिन्छु। ओके, त्यो त खैर पछि कुरा हो। अहिले यहाँ जे छ त्यो गरौँ। 9 x + 2 होल स्क्वायर माइनस 16 y + 1 होल स्क्वायर इक्वल टू 16 बाट यो घट्यो 20, 20 यता जोडियौँ भने 144 हुन्छ। अब यो त आउँछ नि 36 उता जान्छ, 16 उता जान्छ, योहरू त गर्न आउँछ। अब ठिक छ, यो पनि हाम्रो फिगर यस्तै टाइपको बन्ने हो। अब h कति छ -2 प्लस माइनस a0, ए हाम्रो कति छ यसमा, ए भनेको 4, -60 र 20, ठिक छ। x - 2 भनेको x + h = x + 2 छ भनेको मतलब x - h को ठाउँमा x + 2 छ भनेको मतलब x काट्यो भने -h = 2, h = -2 छ हाम्रो यहाँ। सिमिलरली यो टाइपले हामीले बुझ्यौँ भने सब कुरा भिभिड हुन्छ, यानी क्लियर हुन्छ। भर्टेक्स पछि अब के छ, फोकाई। h भनेको -2 प्लस माइनस a भनेको कति छ हाम्रो, 4 × e कति छ हाम्रो, 5/40। दिस टू आर हाम्रो फोकाई। क्वेसन नम्बर ई त म भन्छु यो पल्ट एक्जाममा सोधिने चान्स छ, सोधो भने क्वेसन नम्बर 2 नै सोध्ने चान्स हुन्छ। तर यहाँ एउटा ठुलो मिस्टेक के, एकछिन अब तिमीहरू स्किप गरेर क्वेसन नगर। एउटा ठुलो मिस्टेक के भएको छ भने हाम्रो के भनेको कहाँ छ, हेर -16 कमन लियौँ भने -2y हुन्छ, ठिक छ। -2y हुन्छ भने यहाँ पनि -2y हुन्छ, यहाँ पनि y - 1 होल स्क्वायर हुन्छ, यहाँ पनि y - 1 हुन्छ, यहाँ पनि y - 1 हुन्छ, यहाँ पनि y - 1 हुन्छ। यदि y - 1 हुन्छ भने जहाँ जहाँ हामीले 0 हालेको छौँ त्यहाँ पनि त के हाल्नुपर्छ, यानी कि 1 हाल्नुपर्छ, 1 हाल्नुपर्छ, 1 हाल्नुपर्छ हो। 1 1 1 1 किनभने यो के हो भने 1 1 1 1, यानी कि -7 1 एन्ड 3 1, यहाँ चाहिँ -6 1 र 2। हेर मलाई म एउटा कुरा भन्दैछु, हामी मानव हो, मेरो जहाँ जहाँ मिस्टेक हुन्छ म मिस्टेकलाई अब यसलाई रफ गरेर फेरिदेखि म गर्न सक्थेँ। तिमीहरू भन्छ अल्छी मानेर गर्नु भने त्यस्तो पनि हैन। यति हजारौँ भिडियोहरू अहिले त 120 जति भिडियो भइसकेको छ, त्यति मध्ये मैले 80 वटा डिलिट गरेछु, 200 वटा भिडियो गरिसकेको छु। अल्छी लाग्ने भएको यता मान्छेले 10 वटा भिडियोमा अल्छी लाग्न थाल्छ। सो तिमीहरू टेन्सन नलियो, अल्छी लाग्ने हैन। मेरो मिस्टेक यदि हुँदैछ भने तिमीहरू पनि मिस्टेक हुन्छ। सो म आफ्नो मिस्टेकलाई उजागर गर्दै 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 तिमीहरूको सामु देखाउँदैछु र जहिले पनि भिडियो हेर्दा त्यसैले भन्छु कम्प्लिट हेर्ने। हतार हतार गरेर फेरि कन्सेप्ट नै बुझिँदैन, टाइम पनि वेस्ट हुन्छ। ओके, एन्ड यी नम्बरलाई इम्पोर्टेन्ट भन्नुको मेन रिजन मेरो यही हो। तिमी जतिसुकै ज्ञाता होस्, जसुकै हो, सब कुरा आउँथ्यो मलाई, त्यही पनि मिस्टेक त भयो नि। सो यो सिम्पल मिस्टेकहरूलाई कसरी एभोइड गर्ने त्यो कुराहरू चाहिँ हामी सब मजाले गर्छौँ। र मेरो विचारमा हाइपरबोलाबाट यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। म फेरि पनि भन्दैछु है, सबभन्दा धेरै इम्पोर्टेन्ट भनिने हो भने हाइपरबोलाबाट हाम्रो यही क्वेसन हो। ओके, एन्सरलाई एकपल्ट फेरि हेरिहाल, ठिक।
ठिक छ। र भनेको कुरामा पनि अलिअलि ध्यान दिनु। अब एन्सर त के हो, लेख्दा कहिलेकाहीँ सान ठुलो गरेर लेखिन्छ। अब -1 वाला केस आयो जस्तो छ, 16x² - 64x - 9y² - 54y + 127 विल बी इक्वल टु 0। या फिर यसलाई मोस्ट अफ द टाइम मिस्टेक हुने ठाउँ हेर है, क्यामेरा अन छ कि छैन। ओके, मोस्ट अफ द टाइम मिस्टेक हुने ठाउँ हेर। -9 कमन लिँदा y + 6y हुन्छ, ठिक छ। ओके, +81 यसलाई क्याल्कुलेट गऱ्यौँ भने कति हुन्छ? -144, यानी कि किनभने यसमा -1 पनि त आउँछ, त्यसैले -144 ले जान्ने भनेर डिभाइड गर्ने नै हैन है, -1 पनि आउन सक्छ। त्यसैले अब यो फिगर हाम्रो यस्तो टाइपको बन्ने भयो। अब यहाँ हामी के लेख्छौँ भने के छ, पहिला ई नै बन्द गर्दिम, 1 + a² / b² 5/4। ओके, हामीले ई निकाल्यौँ। अब हाम्रो भर्टिसेस के हुन्छ, यो के मा चेन्ज हुन्छ नि त, h जस्ता त्यस्तै हुन्छ, ± b हुन्छ। h हाम्रो कति छ, h हाम्रो 2 छ, b हाम्रो के हाम्रो छ -3 ± b कति छ, b हाम्रो 4 छ। ओके, अब मेन कुरा फकाइ, फकाइमा एच त एच नै हुन्छ, के ± एई होइन, यहाँ बिई हुन्छ। एच भनेको हाम्रो कति छ 2, के भनेको -3 ± बी भनेको यहाँबाट हेरौँ त 4 * ई भनेको 5/4। -3 ± 5 2 2 2 - 8 2 2 2 - 8। ओके, एन्ड दिस इज द फाइनल रिजल्ट अफ दिस एफ नम्बर। गर्दाखेरि ई त जति इम्पोर्टेन्ट छ एफ पनि इम्पोर्टेन्ट छ, तर ई राम्रोसँग गरिसकेपछि एफ त्यति गाह्रो छैन। त्यही हो, हामीले फिगर बुझ्नुपर्छ, माथितिर छ कि घोप्टो यता तलतिर छ कि साइडमा छ, यसको सेन्टर एच के हो कि 0, यही 4टा कुरालाई अलिकति दिमागमा खेलाउनुपर्छ। एभ्रिथिङ विल बी क्लियर। अब हामी 1 नम्बर त जे भयो भयो, अब 2 नम्बरतिर जान्छौँ। 2 नम्बरमा के छ, सबै कुरा आधा आधा इन्फर्मेसन देख्छ, त्यही इन्फर्मेसनको आधारमा हामी फर्मुला लगाएर क्वेसनहरू क्याल्कुलेट गर्छौँ र हाम्रो हाइपरबोला सकिन्छ। सो 2 नम्बरले चाहिँ
ध्यान देऊ किनभने 2 मार्क्स जस्तै 3 र 2 एट्याच गरेर 5 मार्क्समा सोधिन्छ नि त म्याथमा 5 मार्क्सको क्वेसनमा इलिप्स हाइपरबोला एट्याच गरेरै सोधिन्छ क्या कहिलेकाहीँ 3 मार्क्स हाइपरबोला र इलिप्स र 2 मार्क्स हाइपरबोला 2 मार्क्समा चाहिँ अर्को क्वेसन दिने चान्स हुन्छ कहिलेकाहीँ के हुन्छ 3 र 2 3 हाइपरबोला 2 उताबाट दियो भने 3 मा यस्तो क्वेसन सोध्छ र 2 इलिप्सबाट चाहिँ त्यही सेम टाइप क्वेसन सोध्छ कहिलेकाहीँ इलिप्सको डेरिभेसन सोधिन्छ हाइपरबोलाको सोधेको छैन सोध्दैन होला तर इलिप्सको चाहिँ सोध्छ है डेरिभेसन पनि स्ट्यान्डर्ड इक्वेसन को डेरिभेसन ओके अब 2 नम्बर गरौँ विस्तारमा मजाले ओके यहाँ हेर डिड्युस द इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड फर्म और इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड फर्म डिड्युस इट म अलिकति पानी खाइहाल्छु क्वेसन हेर फोकस छ -50 भर्टेक्स 8 भर्टेक्स चाहिँ 20 मा छ के गर्नु पर्दैन स्ट्यान्डर्ड फर्म भन्ने बित्तिकै हामी यो फिगर याद गरौँ ए पानी खाने बित्तिकै दिमागको बत्ती गुल भयो र फेरि आयो यो फर्ममा चाहिँ स्ट्यान्डर्ड इक्वेसन हो अब फोकस भनेको ±a0 हुन्छ तर यो -a र 0 को टर्ममा दिएको छ यानी कि a = 5 छ हाम्रो ठीक छ हो अब भर्टेक्स भनेको कस्तो पानी खाने बित्तिकै साँच्चै दिमागको बत्ती गुल भएछ हो फोकस र भर्टेक्स उल्टे गरिदिएछु ओके ल भर्टेक्स हाम्रो के हो भने यस्तो टाइपको हाइपरबोला भन्छ यो हो हाम्रो भर्टेक्स भनेको a2 यहाँबाट हामीलाई थाहा हुन्छ नि त a0 हो भर्टेक्स a2 अब ±ae = ±50 त्यस्तै खालको छ त ae = हामी 5 लेख्न सक्छौँ 2 * e = 5 लेख्न सक्छौँ e = 5/2 लेख्न सक्छौँ अब हामीलाई हाइपरबोलाको इक्वेसन पता गर्न के a र b चाहिन्छ र a र b लाई लिंक गर्ने हाम्रो मेन माध्यम हो e त e आइसक्यो भने अब a पनि आइहाल्छ a छ भने b आइहाल्छ b छ भने a आइहाल्छ e आयो भने फर्मुला थाहा छ e = रुट हुन्थ्यो भने e² = यति 25/4 will be equal to 1 + b² / a² भनेको 4 25/4 = 4 + b² / 4 काटिन्छ 4 यता आयो भने b² = 21 हुन्छ अब हामी स्ट्यान्डर्ड इक्वेसन लेख्न सक्छौँ x² / a² - y² / b² = 1 दिस इज आवर स्ट्यान्डर्ड इक्वेसन मजाले हेरिहाल्दा हुन्छ है सबैजना ओके कसरी हामीले दुईटैको लिंकेज ई हो ई निकाल्यौं त्यसपछि सबै कुरा आयो फोकस 0.5 एन्ड भर्टेक्स 0 - 3 फोकस 0.5 र भर्टेक्स 0 - 3 सो अब हामी गर्छौं यो चाहिँ यो फर्ममा छ तर सेन्टर स्ट्यान्डर्ड भने के हो सेन्टर हाम्रो 0 0 मा हुनु अब उतातिर फर्ममा छ भने हामी के लेख्छौं b = 3 अनि be = 5 e = 5/3 हो नि यस्तै हो यदि यस्तो टाइपको छ भने भर्टेक्स हाम्रो कति हुन्छ 0b अनि फोकस कति हुन्छ ±be e भनेको कति हो b भनेको कति हो भने अब e² = 1 प्लस a² वा b² किनभने फिगर यस्तो बन्दै छ यही सानसानो कुराहरु चाहिँ याद राख्नुपर्छ अब के हुन्छ b छ हाम्रो 9 प्लस a² = 25/9 9 र यहाँको 9 काटिन्छ
ए स्क्वायर इक्वल टू 16। अब स्टैंडर्ड इक्वेसन हामी लेखौँ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर विल बी इक्वल टू -1। यो क्वेसन पनि हल्का बी नम्बरको अलिकति इम्पोर्टेन्ट नै मेरो विचारमा है, किनभने जब यस्तो खालको हुन्छ जहाँ हाम्रो एक्स एक्सिसमा यस्तो टाइपको हुन्छ त्यहाँ चाहिँ हाम्रो सब कुरा सिम्पल हुन्छ। यहाँ चाहिँ फेरि -1 लेख्न चाहिँ बिर्सिन्छ मान्छेले, कहिले के लेख्न बिर्सिन्छ, कहिले के लेख्न बिर्सिन्छ। सो सबै कुरालाई अलिकति ध्यान बढी नै दिएर गरेको बेस्ट हुन्छ। र यसलाई के गरेछ भने नि यसलाई चेन्ज गरिदिएको छ, मतलब 9x स्क्वायर माइनस 16y स्क्वायर इक्वल टू -144 टाइपले लेखिदिएको छ है। बी नम्बर पनि हाम्रो यत्तिकै हुने भयो। सी नम्बरमा फोकस -70 छ र इसेन्ट्रिसिटी 7/4। फोकस इसेन्ट्रिसिटी कति छ भन्दा 7/4 सरी। फोकस -70। सिमिलरली इसेन्ट्रिसिटी हाम्रो 7/4 हालेको छ है। अलिकति क्यामेराको फोकस मिलाएर अब हामी गर्छौँ। अब हामीलाई के निकाल्नु छ भने एक स्टेप हाम्रो लागि आसान गरिदिएको छ। फोकस भनेको एई विल बी इक्वल टू -7। अब ए इक्वल टू कति हुन्छ, एई भनेको 7 नै लेख्नुपर्छ अहिले, किनभने +-7 हुन्छ नि त। एई 7, ई भनेको हाम्रो ए भनेको 7/e, जसलाई हामी लेख्छौँ 7/4/7, यानी कि ए भनेको 4 हुन्छ हाम्रो। अब ई स्क्वायर इक्वल टू 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर। ई स्क्वायर भनेको हाम्रो कति छ, यसलाई हामी लेख्न सक्छौँ 16 प्लस बी स्क्वायर बाई 16। ई स्क्वायर भनेको ओके, दिस आवर पर्फेक्ट इक्वेसन। ठिक छ, यहाँसम्म बी नम्बर पनि हाम्रो लगभग सकियो। अब सी नम्बरतिर हामी जान्छौँ है। सरी, सी नम्बर पनि सक्यो। अब डी नम्बर भर्टेक्स 08 र पासिङ थ्रो 4 हो। यो चाहिँ अलिक राम्रो खालको क्वेसन छ है। अलिकति यसको फोकस लेभल घटेको छ होला इङ्क कम भएर। ओके, अब भर्टेक्स 08 मा छ भने यो फिगर हाम्रो यस्तो टाइपको बन्छ हो। अब यस्तोको जेनरल इक्वेसन हामी लेख्न सक्छौँ के भन्दा एक्स स्क्वायर बाई ए स्क्वायर प्लस -1 हो। यही हो हाम्रो जेनरल। अब हामी सिमिलरली यसले के लेख्न सक्छौँ, भर्टेक्स एट 08 भनेको भर्टेक्स हाम्रो 0 र बी मा हुन्छ। ठिक छ, बी इक्वल टू हाम्रो 8 छ। यतिसम्म हामी लेख्न सक्छौँ। अब यहाँबाट हामी ए निकाल्न सक्छौँ। ए निकाल्न हामीले के गर्नुपर्छ भने यसलाई यो त आखिर 4 र 8√2 बाट पास भएको छ नि त। -1 यहाँ मैले किन हालेँ, किनभने 0 र 8 मा भर्टेक्स छ। भर्टेक्स हाम्रो वाई एक्सिसमा छ हो। अब बी इक्वल टू 8 छ भने एक्स स्क्वायर र योबाट पास हुँदैछ भने यसको मतलब हो एक्स स्क्वायर ठाउँ 16 स्क्वायर, सरी 4 स्क्वायर भनेको 16 माइनस 128 बाई ए स्क्वायर भनेको ए स्क्वायर नै हो, बाई बी स्क्वायर भनेको 64 विल बी इक्वल टू -1। 2 जा यता गयो भने 3 हुन्छ। सरी, यता ए स्क्वायर हुन्छ। सरी, सर्टकट गर्ने चक्करमा जहिले मिस्टेक हुन्छ हो।
त्यसैले सर्टकट तिमीहरू पनि नगर्नु। -2 इक्वल टु -1, 16/a² इक्वल टु 2 यता गयो भने के हुन्छ 1, a² इज इक्वल टु 16 एन्ड दिस इज आवर रिक्वायर्ड भ्याल्यु। a² इक्वल टु 16 हुन्छ हाम्रो। ओके, नाउ यति त हाम्रो सब कुरा क्लियर भइसक्यो। अब यो इक्वेसन हामी लेख्न सक्छौँ x²/16 माइनस y²/b² भनेको 64। दिस इज आवर रिक्वायर्ड इक्वेसन। ओके, सिमिलरली अब लास्ट क्वेसन। ट्रांसवर्स एक्सिस को लेंथ 8 र इसेंट्रिसिटी 2। ट्रांसवर्स एक्सिस को लेंथ 8 र इसेंट्रिसिटी 2। ट्रांसवर्स एक्सिस भनेको 2a भनेको 8, a भनेको 4 हुन्छ, e² 1 प्लस b²/a² हुन्छ 1 प्लस b²/16, e² भनेको 4, 64 इक्वल टू 16 प्लस b² विल बी इक्वल टू 48 र a² भनेको 16, मतलब x²/16 माइनस y²/48 विल बी इक्वल टू 1 एंड दिस इज द रिक्वायर्ड इक्वेसन अफ पेज नंबर 171 को लास्ट नंबर। सो सिमिलरली यसरी हाम्रो इलिप्स र हाइपरबोला सक्यो। इलिप्स र हाइपरबोला दुईटै इन्टरलिङ्क्ड छ। सो हेर्दाखेरि पहिला इलिप्स हेर्नु, इलिप्स हेर्दै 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 इलिप्समा 3वटा, यसमा 2वटा, 5वटा भिडियो, यानी कि 3-4 घण्टा शनिबारहरूको टाइम मिलाएर है एकपल्ट सर्र सबै हेऱ्यो भने सब सकिन्छ। ओके, अब हाम्रो कोनिक सेक्सनतिर हामी जान्छौँ र उता मेकानिक्सतिर पनि जान्छौँ र यता डेरिभेटिभ हुँदैछ। अल्जेब्रा अलमोस्ट सक्यो। एलिमेन्ट्री ग्रुप थ्योरी अलिअलि बाँकी छ र बाइनोमियल थ्योरमको अलिअलि बाँकी छ। लास्टको पार्ट एक्सपोनेन्सियलहरू त्योहरू बिस्तार बिस्तार भइरहन्छ। पहिला हाम्रो अब कोनिक सेक्सन र मेकानिक्स सकिन्छ है, अनि यता क्यालकुलसलाई पनि पुरै सकिदिने एन्टी डेरिभेटिभमा अहिले हामी छौँ। एन्टी डेरिभेटिभलाई पनि कम्प्लिट रूपमा सकिने प्लान छ अहिले। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जति सक्दो हुन्छ आफ्नो साथी भाइ बहिनी जो छ सबैमा सेयर गर्नु। ओके, थ्याङ्क यू सो मच, किप सपोर्टिङ। हाम्रो सब्सक्राइबर अब 800 भन्दा माथि हुँदैछ। अब धेरै स्टुडेन्टलाई के लाग्छ भने कमै सब्सक्राइबर छ भनेर सब्सक्राइब गर्दैन। सो त्यस्तो नसोच्नु, कन्टेन्ट हेरेर सब्सक्राइब गर्नु। आफ्नो साथीहरू जे जति हुन्छ अहिले चाहिँ सेयर गरेर 10 क्लासको पनि आउन थाल्यो। 11 को त फुल टु फुल कोर्स आउँछ, 10, 11 त्यसपछि 12 को त अब छँदैछ, भइरहेको छ। म्याथ कम्प्लिट हुन्छ, त्यसपछि केमिस्ट्री फिजिक्सहरू सबै हुन्छ। सो किप वाचिङ। थ्याङ्क यू फर सो मच फर सपोर्टिङ एन्ड